महात्मा गान्धी स्कॉलरशिप हरेक वर्ष चाहिँ यो वर्ष पनि खुलिसकेको छ। यो स्कॉलरशिप पाउने भाग्यशाली स्टुडेन्टले प्रत्येक महिना 2000 को दरले 2 वर्षसम्म पाउनेछन्। महात्मा गान्धी स्कॉलरशिप पाउन कसरी आफै फर्म भर्न सकिन्छ, फर्म भर्न कुन कुन डकुमेन्ट चाहिन्छ, यसको एलिजिबिलिटी क्राइटेरिया के हो आदि सम्पूर्ण कुरा गर्नेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहुन्छ भन्ने विश्वास छ। महात्मा गान्धी स्कॉलरशिप फर्म भर्नको लागि के इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिन्छ जुन तपाईसँग हुन एकदमै जरुरी हुन्छ। एक नम्बरमा हाल तपाई क्लास 11 मा पढ्दै हुनुहुन्छ भने रिटन प्रुफ डकुमेन्ट्स और सर्टिफिकेट चाहिन्छ। यो तपाईले आफ्नो पढ्दै गरेको कलेजको प्रधानाध्यापक वा शैक्षिक संस्थाको प्रमुखद्वारा प्रमाणित गराई ल्याउन सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा तपाईको फ्यामिलीको वार्षिक इन्कम रु 2 लाख भन्दा कम रहेको प्रमाणित रिटन डकुमेन्ट चाहिन्छ। यसको लागि तपाई आफ्नो वडा वा नगरपालिकामा गएर यस किसिमको डकुमेन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा इङ्ग्लिश ट्रान्सलेटेड नोटराइज नागरिकता चाहिन्छ। यसको लागि तपाई नोटरी गर्ने अफिसमा गएर ट्रान्सलेट गराउन सक्नुहुन्छ। त्यसपछि 4 नम्बरमा सीको मार्कसिट पनि चाहिन्छ। त्यस्तै एउटा तपाईको पासपोर्ट साइज फोटो पनि चाहिन्छ। रेगुलर स्टुडेन्ट्स अफ क्लास 11 लाई प्रदान गर्ने यो स्कॉलरशिपमा एलिजिबल हुनको लागि कम्तीमा एग्रिगेट 60% मार्क सीमा आएको हुनुपर्छ। तर यति कुरा ध्यानमा राख्नु पर्छ कि जसको जति बढी मार्क वा ग्रेड छ त्यसको स्कॉलरशिप पाउने सम्भावना त्यति नै बढी हुन्छ। फाइनली म यस स्कॉलरशिप सम्बन्धी महत्त्वपूर्ण बुदाहरू भन्न गइरहेको छु। यसपछि हामी अनलाइन फर्म भर्न तर्फ लाग्ने छौँ। आवेदकले स्कॉलरशिप पाइसकेपछि एक वर्षमा 24,000 पाउनेछ र अर्को वर्षमा पनि 24,000 पाउनको लागि क्लास 11 पास गरेको हुनुपर्छ। छात्रवृत्ति पाएको विद्यार्थी कक्षा 11 मा परीक्षामा अवतीर्ण भएमा सो विद्यार्थीले दोस्रो वर्षमा उक्त छात्रवृत्ति पाउने छैन। क्लास 11 मा पास भइसकेपछि यसको प्रमाण पत्र सम्बन्धित ठाउँमा बुझाए क्लास 12 मा स्कॉलरशिप पाउन सक्नुहुन्छ। अन्य कुनै स्रोतबाट छात्रवृत्ति लिइरहेको विद्यार्थी यस योजनाको लागि अयोग्य मानिनेछ। अब म अनलाइन फर्म भर्न तर्फ लागि। फर्म भर्नको लागि वेबसाइट www.goischolarship.com.np मा गएर भर्न सकिन्छ अथवा सिम्पली गुगलमा गएर GO स्कॉलरशिप टाइप गरेर सर्च गरे भने यस्तो इन्टरफेस खुल्छ। यसमा goischolarship.com.np मा क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा स्कॉलरशिप सेम फर नेपाली स्टुडेन्ट्स भनेर छ। गोल्डन जुबिली स्कॉलरशिप जुन ब्याचलर लेभलको लागि छ। यसमा केही गर्नु पर्दैन। साइडमा रहेको महात्मा गान्धी स्कॉलरशिप सेम 2023-24 छ। स्टुडेन्ट स्टडिङ इन क्लास 11 ओन्ली भनेर छ। यसमा क्लिक गर्ने। त्यसपछि नयाँ इन्टरफेस खुल्छ। यहाँ महात्मा गान्धी स्कॉलरशिप सेम 2023-24 लेखेको छ। यसैको तल 1 नम्बरमा एलिजिबिलिटी, 2 नम्बरमा स्कॉलरशिप एमाउन्ट एन्ड ड्युरेसन छ। त्यस्तै यसैको तल प्लिज नोट भनेर छ। यसरी हेर्ने हो भने यो पेजमा यस स्कॉलरशिप सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू राखेको छ जुन तपाईँ आवश्यकता अनुसार पढ्न सक्नुहुन्छ। अब अगाडि बढ्न कन्टिन्यू प्रोसेसमा क्लिक गर्ने। यहाँ साइन इन क्रिएट युजर छ। यहाँ तपाईहरूले एउटा आइडी बनाउनु पर्छ। फर्स्ट टाइम भएकोले क्रिएट न्यू युजरमा क्लिक गर्ने। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। फुल नेममा आफ्नो फुल नेम लेख्नु होला। एड्रेसमा आफ्नो एड्रेस लेख्ने। इमेलमा आफ्नो इमेल एड्रेस लेख्ने। त्यस्तै टेलिफोन और कन्ट्याक्ट नम्बरमा आफ्नो मोबाइल नम्बर लेख्नु होला। र फाइनली पासवर्डमा एउटा उपयुक्त पासवर्ड छानी पासवर्डमा पनि सेम टाइप गरेर क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि एउटा न्यू इन्टरफेस खुल्छ जसमा डियर युजर योर रेजिस्ट्रेसन इज कम्प्लिट प्लिज क्लिक अन लिङ्क द्याट वाज सेन्ट अन योर इमेल भनेर छ। अब तपाईहरूले आफ्नो इमेल चेक गर्नुभयो भने एउटा लिङ्क पाउनुहुन्छ। यदि इनबक्समा छैन भने स्पाममा गएको हुनसक्छ। सो स्पाममा क्लिक गर्नु होला। स्पाममा क्लिक गरेपछि एक्टिभेसन लिङ्क फर एकाउन्ट यो लिङ्कमा क्लिक गर्नु होला। त्यसपछि डियर तपाईँको नाम यु हेभ बिन रजिस्टर्ड सक्सेसफुल्ली इन आवर वेबसाइट टु एक्टिभेट योर एकाउन्ट इन आवर वेबसाइट यु हेभ टु भेरिफाई योर इमेल In order to verify your email, you have to click on following link.
छ। यहाँ एक्टिभेट योर एकाउन्ट भनेर छ, यसमा क्लिक गरेपछि भेरिफाइड सक्सेसफुल भनेर आउँछ। यसरी तपाईँको एकाउन्ट लिइसक्यो। अब लगइन योर एकाउन्टमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्यो। यसमा जिमेल र पासपोर्ट छ, यसलाई सेभ गरेर राम्ररी राख्नु होला, यो पछि काम लाग्छ। त्यसपछि साइन इनमा क्लिक गर्ने। अब यो फर्म भर्नुपर्ने हुन्छ। एक नम्बरमा पर्सनल पार्टिकुलर छ। नेम अफ एप्लिकेन्टमा आफ्नो नाम लेख्ने। जेन्डर के हो, मेल फिमेल अदर छ, यसमा चुज गरेर टिक गर्ने। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ एडीमा लेख्ने। फुल कोरेस्पोन्डेन्स एड्रेसमा आफू अहिले टेम्पोररी कहाँ बसिरहेको हो त्यो एड्रेस लेख्ने। डिस्ट्रिक्टमा आफ्नो डिस्ट्रिक्ट लेख्ने। टेलिफोन और कन्ट्याक्ट नम्बरमा लेख्दा हुन्छ, बट नट कम्पलसरी। त्यस्तै मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर लेख्ने। इमेल एड्रेस अफ स्टुडेन्ट, यसमा इमेल एड्रेस लेख्नु होला। यति गरेसँगै पर्सनल डिटेल्स कम्प्लिट हुन्छ। अब 2 नम्बरमा छ फादर्स और मदर्स नेम एन्ड अकुपेसन। फुल नेममा मिस्टर छ भने यहाँ चुज गरेर मिस्टर मिसेस चुज गर्न मिल्छ। मिस्टर छ भने आफ्नो बुबाको नाम लेख्ने। अकुपेसन के हो त्यो लेख्ने। फादर्स और मदर्सको मोबाइल नम्बर लेख्ने। डिटेल्स अफ नेप्ली सिटिजनसिप नम्बर सेल्फ और फादर और मदर छ। यसमा तपाईँको आफ्नै नागरिकता छ भने सेल्फमा टिक गर्दा हुन्छ, नत्र फादर्स और मदर्समा टिक गर्ने। त्यस्तै सिटिजनसिप नम्बरमा सिटिजनसिप नम्बर लेख्ने। पर्मानेन्ट एड्रेसमा पर्मानेन्ट नागरिकतामा भएको एड्रेस लेख्ने। डिस्ट्रिक्ट इस्युमा नागरिकता कुन जिल्लामा इस्यु भएको हो त्यो डिस्ट्रिक्ट छान्ने। यति गरेपछि 3 मा छ एनुअली फ्यामिली इन्कम एनआरएस। यसमा तपाईँको फ्यामिलीको वार्षिक इन्कम कति रुपियाँ हो त्यो लेख्ने, जुन डकुमेन्टसँग म्याच हुनुपर्छ। त्यसपछि 4 नम्बरमा जाने। यहाँ नेम एन्ड एड्रेस और स्कुल इयर अफ पासिङ एन्ड मार्क्स अब्टेन इन सीबीएसई 10th क्लास छ। नेम अफ स्कुल फ्रम वेयर यु पास्ड सीबीएसई 10th क्लास छ, यसमा स्कुलको नाम लेख्ने। पास्ट इयरमा सी पास गरेको इयर चुज गर्ने। त्यस्तै सिलेक्ट योर एक्जामिनेसन बोर्डमा आफ्नो बोर्ड कुन हो चुज गर्ने। यो गरेपछि साइडमा अब्टेन जिपिए इन सी भनेर आउँछ, यसमा सी को जिपिए लेख्नु होला। अब 5 मा छ स्कुल और कलेज where the applicant is presently studying in 11th। नेम अफ स्कुलमा 11 पढ्दै गरेको कलेज नाम लेख्ने। त्यसको एड्रेस लेख्ने। कलेजको फोन नम्बर लेख्ने र टाइप अफ स्कुलमा गभर्मेन्ट हो या प्राइभेट हो त्यो चुज गर्ने। त्यसपछि 7 नम्बरमा अपलोड योर इमेजेस और डकुमेन्ट छ। यो एकदमै महत्त्वपूर्ण पोर्सन रहेको छ। यसमा केही ध्यान दिनुपर्ने कुराहरू छ, जस्तै जति पनि डकुमेन्ट अपलोड गर्नुपर्ने छ, जस्तै पासपोर्ट साइज फोटो, नागरिकता, मार्कसिट, सर्टिफिकेट फ्रम प्रिन्सिपल, इन्कम सर्टिफिकेट आदि सम्पूर्ण डकुमेन्टको साइज 250 KB भन्दा कम हुनुपर्छ। यदि डकुमेन्टको साइज 250 KB भन्दा ठुलो छ भने यसलाई कम्प्रेस गरेर राख्नु होला। डकुमेन्टको साइज मिलिसकेपछि सबै डकुमेन्टलाई रिनेम गर्नुपर्छ। जस्तै पासपोर्ट साइज फोटोमा स्टुडेन्ट नेम अंडरस्कोर फोटो डट जेपीजी यो फर्मेटमा रिनेम गर्नुपर्छ। त्यस्तै अरूलाई कसरी रिनेम गर्ने भन्ने कुरा अपलोड बटनको तल लेखिएको छ। त्यसै अनुसार रिनेम गरेर एउटा फोल्डरमा सबै डकुमेन्ट राख्नुहोला। त्यसपछि अब फोटो पासपोर्ट साइज इमेज चुज फाइल छ। म्याक्सिमम फाइल साइज 250 KB। प्लिज रिनेम द फाइल बिफोर एट्याचमेन्ट
in the following format. Example, student name underscore photo jpg हामीले पहिला नै रिनेम गरेर राखिसकेको छ। सो चुज फाइलमा क्लिक गरेर पासपोर्ट साइज फोटोमा डबल क्लिक गरेर चुज गर्ने। इङ्ग्लिस ट्रान्सलेटेड सिटिजनसिप सर्टिफिकेट अफ क्यान्डिडेट फादर्स मदर स्क्यान कपी दोज हु आर नट होल्डिङ सिटिजनसिप सर्टिफिकेट अफ आइदर फादर्स अर मदर्स। म्याक्सिमम फाइल साइज 250 KB। त्यस्तै यहाँ कुन फर्मेटमा सिटिजनसिपलाई रिनेम गर्नुपर्छ दिएको छ। चुज फाइलमा क्लिक गर्ने। चुज फाइलमा क्लिक गरेर इङ्ग्लिस ट्रान्सलेटेड नागरिकता सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ मार्कसिट अफ सी छ, यसमा चुज फाइलमा क्लिक गरेर मार्कसिट अपलोड गर्नुहोला। त्यसपछि स्क्यान कपी अफ सर्टिफिकेट फ्रम प्रिन्सिपल अफ स्कुल वेयर ही सी इज स्टडिङ क्लास 11 छ, यसमा चुज फाइलमा क्लिक गरी कलेजबाट ल्याएको डकुमेन्ट अपलोड गर्नुहोला। तर ध्यान होस्, तल जसरी रिनेम गर्न भनिएको छ त्यसरी नै डकुमेन्ट रिनेम गरेको हुनुपर्छ। अर्को रहेको छ सर्टिफिकेट अफ फ्यामिली इन्कम फ्रम सिडिओ अर रुरल म्युनिसिपालिटी। यसमा पनि सेम तरिकाले चुज फाइलमा क्लिक गरेर इन्कम डकुमेन्ट अपलोड गर्नुहोला। डकुमेन्ट तल दिएको फर्मेटमा रिनेम गर्न नबिर्सिनुहोला। लास्टमा रहेको छ एट्याच सर्टिफिकेट अफ फिजिकल च्यालेन्ज। यदि तपाईँ फिजिकली च्यालेन्ज पर्सन हो भने यसमा रेस्पेक्टिभ डकुमेन्ट अपलोड गर्नुहोला, नत्र पर्दैन। अब लास्टमा सर्टिफिकेट छ, यसमा लेखेको कुरा पढ्नुहोला, त्यसपछि कन्टिन्यू प्रोसेसमा क्लिक गर्नुहोला। कन्टिन्यू प्रोसेसमा क्लिक गरेपछि कन्फर्मेसन प्लिज कन्फर्म अल इन्फर्मेसन डिटेल्स आर करेक्ट भनेर हेर्नुहुन्छ। यसमा तपाईँले भरेको डाटा ठिक छ कि छैन भेरिफाई गर्नुहोला। सम्पूर्ण इन्फर्मेसन ठिक पाएको खण्डमा कन्टिन्यू प्रोसेसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यो तपाईँको एक्नोलेजमेन्ट स्लिप हो जसमा तपाईँको सम्पूर्ण इन्फर्मेसन छ। यसको तल नोटमा विभिन्न इन्फर्मेसन दिएको छ, पढ्नुहोला। यसलाई प्रिन्ट दिस स्लिपमा क्लिक गरेर डाउनलोड गर्नुहोला, यो पछि काम लाग्छ। यसरी तपाईँ महात्मा गान्धी स्कलरसिप सक्सेसफुल्ली एप्लाई गर्न सिक्नुभयो। आजको यस भिडियोमा यति नै। केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। धन्यवाद।